हाय, मेरो नाम सिद्धार्थ राज भण्डारी, एजुकेशन कन्सल्टेन्ट, इन्टरलेस स्टडिज। हामीले अस्ट्रेलिया अध्ययन गर्न जान चाहने नेपाली विद्यार्थीहरूको लागि धेरै भिडियोहरू प्रस्तुत गरिसकेका छौँ र साथै यस भिडियोमा पनि हामी अर्को इन्फर्मेसन अस्ट्रेलियाको क्लाइमेटको बारेमा बताउन गइरहेका छौँ। अस्ट्रेलिया भनेको एउटा ठुलो कन्ट्री हो, नेपालभन्दा लगभग 44-45 गुणा ठुलो कन्ट्री छ र यो कन्ट्रीको क्लाइमेट भनेको एकदमै चाहिँ के भने डिफ्रेन्ट छ लोकेसन हेरेर। र धेरैजना विद्यार्थीहरूलाई खासै क्लाइमेटको इम्पोर्टेन्स सुरु सुरुमा थाहा नभए पनि जब अस्ट्रेलियामा जानुहुन्छ उहाँहरूलाई क्लाइमेटको असर पर्ने गरेको छ। अस्ट्रेलियाको नर्दर्न पार्टहरू जुन नर्दर्न टेरिटोरी अथवा डार्विन भन्ने सिटी छ त्यो भनेको एकदमै ह्युमिड र धेरै गर्मी हुने गर्दछ र जति जति हामी साउथतिर लाग्छौँ अस्ट्रेलियाको जस्तो क्विन्सल्यान्ड, ब्रिस्बेन, सिडनी, मेलबर्न र होबार्ट तल तल जाँदाखेरि एकदमै चिसो क्लाइमेट हुने गर्दछ र विद्यार्थीहरूलाई अस्ट्रेलियन एउटा सिटी सेलेक्ट गर्ने बेलामा यदि उहाँहरूलाई जाडो मनपर्छ भने अथवा कुल खालको टेम्परेचर मनपर्छ भने त्यस्तै ठाउँमा जाने र रिलेटिभली तातो टेम्परेचर मनपर्छ भनेदेखि त्यस्तै तातो अथवा ह्युमिड खालको सिटीहरू सेलेक्ट गर्नुपर्ने हुन्छ र तपाईँहरूले विशेष गरेर अस्ट्रेलियाको उत्तरी भागमा बढी तातो र धेरै पानी पर्ने र अस्ट्रेलियाको मिडमा माइल्ड खालको टेम्परेचर धेरै गर्मी अथवा धेरै जाडो नहुने साथै मेलबर्न र ताजमानिया होबार्टमा अलिकति रिलेटिभली को चिसो क्लाइमेट हुने गर्दछ र विद्यार्थीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने यदि तपाईँहरूलाई कुनै क्लाइमेटको इस्यु छ भनेदेखि अथवा कसैलाई चाहिँ चिसोमा धेरै बस्न नहुने खालको अवस्था हुनसक्छ र यदि तपाईँहरूलाई त्यस्तो खालको इस्यु छ भने हामी तपाईँहरूलाई कुन सिटी जाने अथवा कुन सिटी सेलेक्ट गर्ने अथवा तपाईँहरूको चाहिँ नि क्लाइमेट प्रिफरेन्सहरू हेरेर पनि तपाईँहरूलाई कस्तो एजुकेसन इन्स्टिट्युसनमा जाने हामी तपाईँहरूलाई हेल्प गर्न सक्दछौँ र तपाईँहरूलाई यदि यो क्लाइमेटको इस्युको बारेमा अझै फर्दर जान्न मन छ भने तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई हेल्प गर्छौँ। धन्यवाद।